फोरेक्स मार्केट कसैले ट्रेडिङ भन्ने बित्तिकै हाम्रो मनमा यही फोरेक्स मार्केट नै आउँछ र खासमा संसारभरि सबसे बढी ट्रेडिङ गर्ने ठाउँ नै यसमै हो। संसारको धेरै ठाउँमा फोरेक्स ट्रेडिङ नै मान्छेको मेन सोर्स अफ इन्कम हुन्छ। तिनीहरूको फाइनान्सियल फ्रिडम हासिल गर्नुको कारण नै फोरेक्स ट्रेडिङ हुन्छ। फोरेक्स ट्रेडिङले एउटा मान्छेलाई इन्डिपेन्डेन्ट बनाउन समेत हेल्प गर्छ। यस बारेमा राम्रो नलेज स्किल्स छ भने एउटा कमन मान्छेले घरमै बसेर इन्कम गरेर आफ्नो घर चलाउन सक्छ। त्यसैले यो फोरेक्सको बेनिफिट के हुन् र नेपालले यसलाई ब्यान गरेर नेपालीहरूले कत्रो ठुलो चान्सेस मिस गर्दैछन् भनेर आज हामी यस भिडियोमा डिस्कस गर्नेछौँ। फोरेक्स ट्रेडिङ इज द मोस्ट पपुलर इन्भेस्टमेन्ट अप्सन। संसारमा सबै मान्छेहरूको इन्भेस्टमेन्ट यही फिल्डमा हुन्छ र अनफर्चुनेटली यो अप्सन एउटा नेपालीलाई छैन ड्यू टु ब्यान इन आवर कन्ट्री। फोरेक्स ट्रेडिङले धेरै बेनिफिट प्रोभाइड गर्छ एउटा ट्रेडरलाई। जस्तै हामीले 24 आवर्स अ डे जुन बेला नै ट्रेड गर्न सक्छौँ। सेयर मार्केट जस्तो 11 to 3 PM भनेर एउटा सीमित टाइम हुँदैन। यो 24 आवर्स ओपन हुने भएकाले हामीले कुन टाइम फ्री हुन्छौँ त्यो टाइममा यसमा ट्रेडिङ गरेर इन्कम जेनेरेट गर्न सक्छौँ। एक्सेस टु अ लार्ज लिक्विड मार्केट। फोरेक्स भनेको एउटा लार्ज मार्केट हो। प्रत्येक प्राइजमा बायर एन्ड सेलर हुन्छन्। हामीले जुनसुकै प्राइस पोइन्टमा बाई वा सेल गर्न मिल्छ। सेयर मार्केटको जस्तो सेलर्स एन्ड बायरको कमी हुने र सर्किट लाग्दा कारोबार नै रोकिने हुँदैन। हामीले सानोदेखि सानो र ठुलोदेखि ठुलो जत्रो कारोबार नै मजाले विदिन सेकेन्ड गर्न सक्छौँ। बायर्स एन्ड सेलर भेटिँदैनन् भनेर त्यस्तो लिक्विडिटीको अभाव हुँदैन फोरेक्स मार्केटमा। तर फोरेक्सलाई प्रतिबन्ध लगाएकोले यो सबै बेनिफिट्सको एउटा नेपालीले फाइदा लिन सक्दैन। नेपालमा फोरेक्स मार्केट नभएपछि इन्भेस्टमेन्टको अप्सन नै छैन भन्ने होइन। सेयर मार्केट नि एउटा इन्भेस्टमेन्ट अप्सन हो। तर सेयर मार्केट अहिलेको स्टेजमा एकदमै अनफेभरेबल अप्सन छ एउटा ट्रेडरलाई। यसमा खासै बेनिफिट छैन एज कम्पेयर टु फोरेक्स। यसमा हामीले बोथ बुल एन्ड बियरमा पैसा कमाउन सक्दैनौँ। यानि कि मार्केट घट्दा वा बढ्दा दुवै बेला हामीले पैसा कमाउन सक्दैनौँ। किनेको सेयर एकाउन्टमा आउन टाइम लाग्छ र बेचेपछि पैसा आउन नै त्यति नै टाइम लाग्छ। लिमिटेड टाइम हुन्छ मार्केट ओपन हुने। यस्तो हुँदा यदि जब गर्नुहुन्छ भने वा 11 to 3 PM बिजी भइन्छ आफ्नो काममा भने सेयरमा ट्रेडिङ गर्ने अप्सन नै भएन। एन्ड अल्सो सेयर मार्केट भनेको नेपालभित्रको मार्केट हो। धेरै इन्साइडर न्युज कर्नरिङ गरेर मेनिपुलेट गरेको हामीले पाएका छौँ। बट फोरेक्स एउटा इन्टरनेसनल मार्केट हो र यो सेयर मार्केट भन्दा फेयर मार्केट हो। अर्को के भने ट्रेडिङ प्लेटफर्म। फोरेक्स ट्रेडिङमा हामीलाई धेरै एडभान्स ट्रेडिङ प्लेटफर्म प्रोभाइड गरिन्छ जसमा धेरै फिचर्स हुन्छ। स्टप लस, टार्गेट पोइन्ट राख्न सक्छौँ, चार्ट हेर्न सक्छौँ, हामीले हाम्रो ओपन पोजिसन लाइभ हेर्न सक्छौँ, हाम्रो रनिङ प्रफिट एन्ड लस हेर्न सक्छौँ, एउटा क्लिकले बाई एन्ड सेल गर्न सक्छौँ। तर सेयर मार्केटमा टिएमएसले यो सबै फिचर्स प्रोभाइड गर्दैन। स्टप लस र टार्गेट पोइन्ट इमेजिनरी हुन्छ। हामीले म्यानुअली ट्रेड क्लोज गर्नुपर्छ। सेयर बाई एन्ड सेल गर्नलाई एकदमै ढिलो प्रोसेस छ। बाई र सेल गर्नलाई अदर साइडबाट अर्डर मिट हुनुपर्छ, तब मात्रै हाम्रो बाई वा सेल पोजिसन ओपन हुन्छ। एउटा कुरा के बुझ्नु भने नेपालमा फोरेक्स ब्यान हुनुको कारण छ। यो मार्केट एज कम्पेयर टु सेयर मार्केट एकदमै भोलाटाइल छ र रिस्की छ। यसमा ट्रेड गर्ने भनी एउटा ट्रेडरले आफूलाई राम्रोसँग एजुकेट गर्नुपर्छ। यस मार्केटको पोटेन्सियल रिस्कलाई कसरी म्यानेज गर्न सकिन्छ भनेर नलेज हुनुपर्छ। पैसा कमाउन सकिन्छ भनेर ग्याम्बलिङ गर्नुभयो भने तपाईँको पैसा कुन बेला जिरो हुन्छ भन्न सकिँदैन। 90% ट्रेडर्सले आफ्नो पैसा लस गर्छन् फोरेक्स मार्केटमा। त्यसैले फोरेक्सबाट पैसा कमाउनलाई एकदमै धेरै नलेज चाहिन्छ। सेयर मार्केटमा एकदमै धेरै नलेज छ र एक्सपिरियन्स छ भने नि फोरेक्सबाट पैसा कमाउनलाई धेरै समय लाग्न सक्छ। यसमा आफूलाई एडजस्ट गराउन टाइम लाग्छ। यद्यपि यदि तपाईँ फोरेक्समा ट्रेडिङ गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो टाइम इन्भेस्ट गर्नुपर्छ। यस बारेमा आफूलाई एजुकेट गर्नुपर्छ। यस मार्केटबाट हुन सक्ने रिस्कको बारेमा थाहा हुनुपर्छ। कसरी रिस्क म्यानेजमेन्ट गर्ने यो सबै कुराको नलेज हुनुपर्छ। तब मात्र तपाईँको लागि फोरेक्स एउटा इन्कम जेनेरेट गर्ने प्लेटफर्म हुन्छ। अरूको कुरा सुनेर अरूलाई बाई सेल भनिदिन्छ अनि बाई गर्छु भनेर छिर्नुभयो भने तपाईँले आफ्नो टाइम वेस्ट गर्नुहुन्छ, केही सिक्नु हुँदैन र पैसा नि कमाउनु हुँदैन। नेपालमा हामीलाई फोरेक्समा ट्रेडिङ गर्न रोक्नु निराशाजनक हो। तर देशको रेगुलेसनलाई हामीले फलो गर्नुपर्छ र हामीले अरू अल्टरनेटिभ अप्सन खोज्नै पर्छ। त्यो अप्सन अब पछि गएर कमोडिटी मार्केट हुन सक्छ। आई होप कि यसको छिटै पोजिटिभ आओस्। यदि तपाईँ नेपालमा किन फोरेक्स ब्यान छ भनेर जान्न चाहनुहुन्छ भने नेक्स्ट यो भिडियो हेर्नुहोस्।